नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। बाढीले बगाएको पुल बनाउन सरकारले ढिला गरेपछि पाँचथरका स्थानीय आफै अग्रसर। श्रमदान र चन्दा सङ्कलन गरेर हेवा खोलामा अस्थायी डाइभर्सन बनाउँदै। पूर्वाधार र आधुनिक उपकरणले भरिपूर्ण भएर पनि पोखराको अर्मला प्राथमिक स्वास्थ्य केन्द्र बिरामीको रोजाइमा परेन। संस्थागत परिपाटी नहुँदा समस्या, राज्यको ठूलो लगानी अनुत्पादक। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिन सडक किनार मिचेर बनाइएका संरचना हटाउन सुरु। अटेर गरेपछि महानगरले चलायो डोजर। र लघुवित्तबाट पीडित महिलाले बनेपाको सडकमै सुतेर गरे विरोध। चर्को ब्याजका कारण समस्यामा परेको गुनासो। गत असार 2 गतेको वर्षापछि आएको बाढीले पाँचथरमा कति क्षति गर्यो भन्ने यकिन विवरण आउन सकेको छैन। जिल्लाका फालेलुङ, याङबरक र हिलिहाङ गाउँपालिका यातायात सञ्जालबाट छुटेको 1 महिना हुन लाग्यो। यसबीचमा स्थानीय सरकार जनजीवन सहज बनाउन लागि परेका छन्। त्यसको गजबको उदाहरण हो फालेलुङ गाउँपालिकाले निर्माण गरेको अस्थायी डाइभर्सन। शनिबार फालेलुङ गाउँपालिका 3 र 7 बीचमा पर्ने हेवा खोला घुमाउने टार पुग्दा करिब 100 जना धमाधम काम गरिरहेका थिए। असार पहिलो साताको बाढीले पुल बगाएपछि अस्थायी डाइभर्सन निर्माणको काम गर्न श्रमदानका लागि उनीहरू जुटेका हुन्। सबैले सकेको काम गरिरहेका थिए। कोही खाना खाजाको तयारी गर्दै थिए त कोही ढुङ्गा बोकिरहेका थिए। जान्नेले तारजाली बुनिरहेका भेटिए त कतिले सिमेन्टको काम गरिरहेका थिए। उनीहरूमध्ये कोही पनि पारिश्रमिक लिने गरी त्यहाँ पुगेका होइनन्। गाउँ नै यातायात सम्पर्क विहीन भएपछि उनीहरू अस्थायी पुल बनाउन 7 दिन श्रमदानमा जुटेका हुन्। सङ्घ प्रदेशबाट चाहिँ खोइ चासो समाचार चाहिँ आयो, तर हामीले अरू केही थाहा छैन। र अब सङ्घ र प्रदेशले पर्खिँदा चाहिँ यहाँ जनताको समस्या चाहिँ समाधान नहुने भएर हामी स्वतः यहाँ श्रमको लागि आएका छौँ। बाढीले एकै दिन मेची राजमार्गको हेवा खोला, तमोर करिडोरको माझीटार बेली ब्रिज, मध्य पहाडी लोकमार्गको दोभान पुल सहित 16 पुल बगायो। त्यस यता मेची राजमार्गको फिदिम ताप्लेजुङ खण्ड पूर्ण ठप्प छ। फिदिम फालेलुङ यातायात सम्पर्क विच्छेद भएपछि समस्या सुरु भयो। सरकारको बाटो कुर्दा समय लाग्ने भएपछि गाउँलेहरू आफै श्रमदान अभियानमा जोडिएका हुन्। अहिले घुमाउने टारमा गाडी कुदाउन मिल्ने गरी डाइभर्जन तयार भएको छ। नेपाल सरकारको सङ्घीय सरकार, प्रदेश सरकारबाट बजेट माग्ने क्रम त भइरहेछ, तर त्यो नीतिगत रूपमा त्यसलाई लैजानको निम्ति थुप्रै समय लाग्ने भएको कारणले गर्दाखेरि नीतिगत रूपमा त्यसलाई निर्णय गर्न थुप्रै समय लाग्ने आदि इत्यादि भएको हिसाबले गर्दा हामी श्रमदानबाट अगाडि बढ्ने र सामान्यभन्दा सामान्य पालिकाको बजेट तपाईँको चाहिँ सारेर त्यसको निम्ति लगभग 5% जति भनौँ न 5% सारेर हामीले अगाडि बढ्यौँ। त्यतिले मात्र पुग्ने स्थिति बनेन। नबनिसकेपछि आम फालिङवासीलाई देशवासीलाई हामी आह्वान गऱ्यौँ र यहाँबाट श्रमदानको सुरुवात त्यसरी हामीले 7 दिन अघिदेखि तयारी थालेको डाइभर्जन निर्माणको काम पछिल्लो 3 दिन तीव्र रूपमा चल्यो। 3 दिनमा करिब 500ले श्रमदान गरे। आपतमा तत्कालै बजेट जुटाउन समस्या भएको भन्दै गाउँपालिकाले सकेको सहयोग गरिदिन गरेको आग्रहमा स्थानीयले अहिले 8,67,000 रुपैयाँ सहयोग जुटाएका छन्। रकम सङ्कलनको क्रम अहिले पनि चलिरहेको छ। अस्थायी डाइभर्जन निर्माणका लागि करिब 23 लाख लाग्ने अनुमान छ। गाउँपालिकाको 3 र 4 नम्बर वडामा खाद्यान्न सहितका सङ्कट सुरु हुन थालेपछि काम तीव्र पार्नुपर्ने निष्कर्षमा पालिका पुगेको हो। यो श्रमदान भनेको चाहिँ तत्कालै फालेलुङ 3 र 4 मा चाहिँ खाद्यान्न अभाव, विभिन्न किसिमको अभाव भइरहेकोले गर्दाखेरि अब हामीले केन्द्र सरकारलाई पर्खिँदाखेरि मुख ताक्दाखेरि नहुने हुँदाखेरि यहाँ स्थानीयहरू सम्पूर्णलाई जुटाएर विशेष गरेर हाम्रो गाउँपालिका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकारीज्यूहरूको कर्मचारीहरूको पहलमा पहिला चाहिँ सानो कदम चालियो। अन्तिममा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हुन्छ हामी जनश्रम फालेलुङ 3, 4, 5, 7, 8 गरेर सबैजनालाई परिचालन गरेर हामी तत्कालै एउटा पुल निर्माण गर्ने डाइभर्सन होम पाइपद्वारा भनेर एक खालको डिसिजन आएपछि हामीले यो जनश्रम परिचालन गरिराखेका छौँ। बाढीका कारण फालेलुङमा मात्र 21 करोड 37,85,000 बराबरको भौतिक संरचनामा क्षति पुगेको प्रारम्भिक अनुमान छ। सोही दिनदेखि ठप्प मेची राजमार्ग सहितका सडक सहज बनाउन अझै कति समय लाग्ने यकिन छैन। तर जनशक्ति जुट्दा फालेलुङको घुमाउने टारमा 7 दिनमै सडक सुचारू भएको छ। केन्द्रको मात्रै मुख ताक्ने परिपाटीको कम्तीमा फालेलुङले अन्त्य गरेको छ। अन्य पालिका र सर्वसाधारणले पनि फालेलुङबाट केही सिक्ने कि? ग्यालेक्सी 4K का लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
देशका धेरै स्वास्थ्य चौकी भौतिक पूर्वाधारदेखि सामान्य उपकरण र स्वास्थ्य कर्मीकी अभाव झेलिरहेका छन्। कमजोर पूर्वाधारका बावजुद सेवाग्राहीको भीड़ लाग्छ र तिनले पर्याप्त उपचार पाउन सक्दैनन्। तर पोखराको अर्मला प्राथमिक स्वास्थ्य केन्द्र भने यसको उल्टो जनशक्ति, पूर्वाधार र आधुनिक उपकरणले भरिपूर्ण छ। तर सेवाग्राही भने दूरदराजका कुनै सामान्य स्वास्थ्य चौकीमा जति पनि आउँदैनन्। राज्यको ठूलो लगानीबाट बनाइएको पूर्वाधार त्यसै खेर गइरहेको छ। महानगरपालिका वडा नम्बर 16 अर्मलामा प्राथमिक स्वास्थ्य केन्द्रसँग भव्य भवन छ। 2 करोड भन्दा बढीको लागतमा निर्मित भवनको उद्घाटन पनि 2078 फागुनमा तत्कालीन स्वास्थ्य मन्त्री खगराज अधिकारीले भव्य कार्यक्रमका बीच गरेका थिए। स्वास्थ्य उपकरण र जनशक्तिका हिसाबले पनि यहाँ खासै गुनासो गर्ने ठाउँ छैन। सबै सुविधा छन् भने हाम्रो अहिले स्वास्थ्य चौकीमा बिमा गरेको जो व्यक्ति हुनुहुन्छ स्वास्थ्य बिमा, उहाँहरूलाई चाहिँ फार्मेसीको सुविधा पनि भन्छ अहिले चाहिँ हैन। त्यसमा चाहिँ अब बिमा गरेको व्यक्तिले चाहिँ बिना पैसामा चाहिँ बिमामा उपलब्ध हुने औषधि पाइएको छ भने चाहिँ बिमा नगर्नेले चाहिँ अब पैसा तिरेर भए पनि अन्त जान नपर्ने, अन्त मेडिकल जान नपर्ने, टाढा टाढा जान नपर्ने गरेर यही पैसा तिरेर औषधि नै पाइएको छ। राम्रो छ सेवा सुविधा। भवन र सुविधा जे जति भए पनि यहाँ सेवाग्राहीको उति चाप देखिँदैन। दैनिक मुस्किलले 20 देखि 25 जना बिरामी आउने गरेको स्वास्थ्य कर्मीहरू बताउँछन्। त्यसमा पनि मुख्यतया बाध्य भएर आउने प्राथमिक उपचार र प्रसुति सम्बन्धी सेवाग्राही मात्र छन्। बिरामी संख्या चाहिँ हाम्रो दैनिक भन्नुपर्दा 25 देखि 30 जना चाहिँ बिरामी संख्याहरू हुन्छ हाम्रो आउटपेसेन्ट बेसिसमा चाहिँ। अहिले चाहिँ अब यो सिजनल जस्तो नै हुन्छ। अहिले खेतीपातीको समय चाहिँ ठ्याक्क ओपिडी समयमा भन्दा पनि उहाँहरूलाई चाहिँ कति बेला चाहिँ स्वास्थ्य संस्था आउने फुर्सद हुन्छ हैन। बिहान अथवा हाम्रो साँझ चाहिँ आउनुहुन्छ र हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र 24 आवर सञ्चालन र सेवा चाहिँ 24 आवर नै दिने हुँदा हामीले जति बेला आए पनि हामीले सेवा चाहिँ दिइरहेका छौँ। 2051 मा उपस्वास्थ्य चौकीका रूपमा यो सुरु भएको थियो। 2071 मा स्वास्थ्य चौकी र 73 मा प्राथमिक स्वास्थ्य केन्द्र बन्यो। 2073 मा निर्माण सुरु भएर 75 मा सकिएको हो। 2078 फागुनमा उद्घाटन भयो। यति ठूलो लगानी गरेर पोखरा जस्तो महानगरपालिका भित्रको यस स्वास्थ्य संस्थामा के दैनिक 20 देखि 25 जना सेवाग्राही आउनु नै पर्याप्त हो त? पक्कै होइन। तर यहाँ दरबन्दीमा 1 जना पनि डाक्टर छैनन्। करारमा 2 जना चिकित्सक राखिएको छ। अन्य स्वास्थ्य कर्मी सहितका कर्मचारी गरी 14 जनाको दरबन्दी छ। महानगरको स्वास्थ्य महाशाखाले 98 थरीका औषधि उपलब्ध हुने भने पनि यहाँ आधा भन्दा बढी नपाएको गुनासो सेवाग्राहीको छ। भौतिक संरचना जिल्ला अस्पताल स्तरको बनाइए पनि कुनै पनि संस्थागत परिपाटी छैन। लगानी र पूर्वाधारको तुलनामा सेवा प्रवाहको अवस्था हेर्ने हो भने यो संस्था यहाँ हुनु र नहुनुको कुनै अर्थ देखिँदैन। हस्पिटल रहेछ जिल्ला स्तरको जस्तो भौतिक संरचनाका हिसाबमा र चाहिँ त्यहाँ चाहिँ त्यति केही पनि नरहेछ। एउटा माइन्युट पनि एउटा चाहिँ कमसेकम एउटा माइन्युट नराम्रोमा पनि नरहेछ। साह्रै एउटा अल्पत्र अवस्थामा रहेछ भने प्रभावकारी सेवा सञ्चालन, कमजोर व्यवस्थापकीय सोच र पहलका कारण स्थानीयहरूमा यहाँ उपचारका लागि गएर समय बिताउनु भन्दा पोखराका अरू ठूला अस्पतालमा जानुपर्छ भन्ने धारणा पाइन्छ। यसले पनि अर्मला प्राथमिक स्वास्थ्य केन्द्रले आफ्नो उपादेयता सिद्ध गर्न सकेको छैन। ग्यालेक्सी 4K का लागि पोखराबाट बिन्दु परियारको रिपोर्ट। पोखरा मुगलिन सडक विस्तारका लागि पोखरामा सडक दायाँ बायाँ निर्माण गरिएका संरचना भत्काउन थालिएको छ। पोखरा महानगरपालिकाले पृथ्वी राजमार्गमा सडक अधिकार क्षेत्र मिचेर बनाएका संरचना डोजर चलाएको हो। आज पृथ्वी चोकदेखि विजयपुर खोलासम्म राजमार्गको बीचबाट दायाँ बायाँ 23 मिटर मापदण्ड भित्र परेका संरचना हटाइएको हो। महानगरले 1 महिना अघि नै मापदण्ड भित्र परेका संरचना हटाउन सूचना जारी गरेको थियो। तर सूचनाको अटेर गरी संरचना नहटाई राखेकाले डोजर चलाउनु परेको नगर प्रमुख धनराज आचार्यले बताए। स्थायी अस्थायी गरी 60 भन्दा बढी संरचनामा डोजर चलाइएको छ। पोखरा मुगलिन सडक आयोजना अन्तर्गत पोखरा महानगरभित्र मात्रै 170 घर भत्काउनु पर्ने हुन्छ, जसमा अहिलेसम्म 112 वटा घर एवं भौतिक संरचनाको मुआब्जा वितरण गरिसकेको सडक आयोजनाको पश्चिम खण्ड प्रमुख अमित श्रेष्ठले जानकारी दिए। उक्त संरचनाका 130 जना घरधनी रहेकामा हालसम्म 84 जनाले मुआब्जा बुझिसकेका छन्। एसियाली विकास बैंक एडीबीको सहयोगमा पृथ्वी राजमार्गलाई
विस्तार गरी 4 लेन बनाउन लागि हो। विजयपुरदेखि लेखनाथ क्षेत्रमा भने मुआब्जाको विषय टुङ्गिन बाँकी रहेकाले त्यहाँका संरचना हटाउन केही समय लाग्ने महानगरले जनाएको छ। काभ्रेमा लघुवित्त पीडितले सडकमै सुतेर विरोध गरेका छन्। लघुवित्तबाट पीडित महिलाले बनेपाको 4 दुबाटोमा सडकमै सुतेर विरोध गरेका हुन्। सडकमा नै सुतेर विरोध गर्दा आधा घण्टा राजमार्ग समेत अवरुद्ध भएको थियो। उनीहरूले लघुवित्तको चर्को ब्याजका कारण आफूहरू समस्यामा परेको गुनासो गरेका छन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानमा अग्रसरता लिएको भए पनि लघुवित्त पीडितको सवालमा भने मौन बसेकाले आन्दोलन थप सशक्त बनाउनु परेको उनीहरूको भनाइ छ। पीडितको मागबारे सरकारले व्यवस्था गरेमा सिंहदरबार नै घेराउ गर्ने पीडितको चेतावनी छ। नगरपालिका भन्ने बित्तिकै सबैभन्दा ठूलो चुनौती र समस्याको विषय फोहोर मैला व्यवस्थापन हुन्छ। नगरसफा बनाउन फोहोरको उचित व्यवस्थापन गर्नु अपरिहार्य छ। लामो समयदेखि समस्याको रूपमा रहेको फोहोर मैला व्यवस्थापनका लागि दोलखाको भीमेश्वर नगरपालिकाले दीर्घकालीन विकल्प प्रयोगमा ल्याएको छ। दोलखाको भीमेश्वर नगरपालिकामा डम्पिङ साइटको अभावमा 1 वर्ष अघिसम्म जङ्गलमा फोहोर फ्याल्नुपर्ने बाध्यता थियो, जसकारण पालिका पटक पटक आलोचित बनेको छ। तर हिजो आज भने नगरपालिकाले स्रोतमै फोहोर व्यवस्थापन गरेर सङ्कलन गर्न सुरु गरेको छ। वर्गीकरण भएका नकुइने प्लास्टिक, सिसा र हड्डीजन्य फोहोर प्रशोधन गर्ने अत्याधुनिक उपकरण जडान गरिएको छ। पालिकासँग प्लास्टिक र सिसाजन्य फोहोर टुक्रा पार्ने उपकरण समेत उपलब्ध छ। हामीसँग यहाँ फोहोर मैला व्यवस्थापन केही उपकरणहरू जडान गरेका छौँ। कम्प्याक्टर मेसिन छ जसले कुल फोहोरको आयतनलाई घटाउँछ। प्लास्टिक सफा गर्ने मेसिन छ जसले गर्दा प्लास्टिक सफा हुन्छ र रिसाइकलमा पठाउनलाई सजिलो हुन्छ। सिसाले ठुलो भोल्युम ओगटेको छ, त्यसलाई सिसा टुक्रा बनाउने मेसिन पनि हामीले जडान गरेका छौँ। त्यस्तै पानीको बोतलहरू, प्लास्टिकका बोतलहरू, पेट बोतलहरू टुक्रा पाएर सानो सानो टुक्रा भोल्युम घटाउने मेसिन पनि हामीले जडान गरेका छौँ। र हाम्रो समाजमा धेरै हड्डी प्राप्त हुने गर्छ, त्यो हड्डीलाई धुलो बनाएर पुनः प्रयोगमा लाने हड्डी धुलो बनाउने मेसिन जोडेका छौँ। भीमेश्वर नगरपालिकाको फोहोर घटाउने र फोहोरबाट मोहोर बनाउने योजना छ। पालिकाले स्थानीयलाई फोहोर वर्गीकरण सम्बन्धी शिक्षा दिएपछि कुइने फोहोर घर घरमै मलको रूपमा प्रयोग हुन थालेको छ। यता नकुइने प्लास्टिक, सिसा र हड्डीबाट उत्पादन भएका कच्चा पदार्थ कसरी बिक्री गर्ने र आम्दानी निकाल्ने भन्ने विषयले नगरपालिकालाई चुनौती थपिदिएको छ। यसका लागि पालिकाले निजी क्षेत्रसँग साझेदारी गर्ने तयारी थालेको छ। अहिले पनि हामीले बजारमा जुन नागरिकलाई फोहोर सेग्रेगेसन लगाएको छ त्यो अझै पनि सन्तोषजनक छैन। नागरिकहरूले फोहोर सेग्रेगेसन गरेको छैन। केही हदमा सफल भएको छ छुट्याउनको निम्ति। तथापि पनि अझै मान्छेहरू चाहिँ एउटै ढोक्रामा कुइने हाल्ने, नकुइने हाल्ने, सिसा जन्ने हाल्ने, फलामको टुक्राहरू हाल्ने, हड्डी हाल्ने यो प्रविधि भेटाएको छौँ। यसले हामी यो हाम्रो यहाँ जुन यो मेसिनहरू फिट भएको छ, यो मेसिन सञ्चालनमा आउने प्रक्रिया भइसकेपछि हामी बजारमा फेरि एकछिन अभियानको रूपमा गएर टोटल घरको चुलोबाट नै फोहोर सेग्रेगेसनमा लान्छौँ। मुख्यतः त्यहाँ जान्छौँ। त्यसपछि हामी यहाँ सेग्रेगेसन भएर आएको फोहोरको मात्रा कसरी घटाउने, फोहोर त छुट्याएँ, हामीले विभिन्न वर्गमा छुट्याएँ, प्रशोधन गरौँ, यसको व्यवस्थापन कसरी गर्ने, यहाँ डम्पिङ गर्न पाइँदैन, यसको मार्केटिङ खोजी हामीलाई चुनौतीपूर्ण छ। नेपालको परिप्रेक्ष्यमा नकुइने फोहोरको व्यवस्थापन सबैभन्दा ठुलो चुनौती हो। त्यसमाथि प्लास्टिकका बोतलका आयतन ठुलो हुने हुँदा ढुवानी खर्च समेत बढी हुन्छ। यसका लागि भीमेश्वर 6 मा रहेको सरसफाई केन्द्रमा आयतन घटाउने बेलर मेसिन जडान गरिएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसको मेकानिकल विभागसँगको सहकार्यमा जडान गरिएको यो मेसिनले अल्मुनियम र फलामको समेत आयतन घटाउन सक्छ। यसलाई चाहिँ हामी बेलर मेसिन भन्छौँ टेक्निकल टर्ममा चाहिँ। यसले चाहिँ भोल्युम घटाउने काम गर्छ कुनै पनि कुराको। हामीले यसमा अहिले फोहोरको लागि, सोलिड वेस्ट म्यानेजमेन्टको लागि, फोहोरहरूको लागि ठुलो भोल्युमको सामानलाई सानो बनाएर म्यानेजमेन्ट गर्न सजिलो होस् भन्ने हिसाबले यसलाई डिजाइन गरिएको हो। सो यसमा चाहिँ डिजाइनको आधारमा चाहिँ यहाँ अहिले प्लास्टिकको गरिएको मात्र देखे पनि मेटलका सामानहरूलाई पनि कुच्याएर सानो बनाउन सक्छ यसले। फोहोरलाई विविधीकरण गरी दीर्घकालीन समाधानका लागि भीमेश्वर नगरपालिकाले सुरु गरेको पहल स्वागत योग्य छ। यसको सफल कार्यान्वयन हुन सके अन्य सहरका लागि पनि भीमेश्वर सिकाइको केन्द्र बन्नेमा दुई मत छैन। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। दाङमा लम्पी स्किन रोगले गोरु मर्न थालेपछि रोपाईमा प्रभावित भएको छ।
लम्पी स्किन रोगको संक्रमण सुरु भएता दाङमा 477 गाईगोरु मरेका छन्। 10वटै पालिकामा फैलेको लम्पी स्किनका कारण 22,695 गाईगोरु र भैँसी बिरामी छन्। ट्र्याक्टर नलाग्ने खेतमा गोरुबाटै जोत्ने गरिन्छ, तर लम्पी स्किन रोगले धेरै गोरु मरेका र भएकै गोरुमा पनि संक्रमण देखिएकाले रोपाईमा समस्या भएको छ। यो खेतबाट उसले जोते हो बाबु, ट्र्याक्टरले। यिनीहरूले जोत्दैनन्? किन? किन अब यस्तो छन्, कहाँ जोड्न सक्छन्? बिरामी भएको कारणले जोत। हेर्नुहोस् त, यसलाई भइरहेको छ, उसले त्यसलाई पनि त्यो भया हो, त्यो अब त्यो किरा परिकन अहिले म हिरो हालिदिएको छु। किन औषधि पाउनु भएन? औषधि पाएन। रोगका कारण दूध उत्पादक किसान समेत समस्यामा छन्। संक्रमणमा परेका गाई भैँसीले दूध समेत कम दिने हुँदा उत्पादनमा समस्या भएको छ। लम्पी स्किन रोग संक्रमणपछि पशुमा ज्वरो आउने र शरीरमा फोका देखा पर्ने, पछि झोक्रिँदै जाने, घाँस नखाने र अन्त्यमा मर्ने गरेका छन्। दैलेखमा जंगली जनावरबाट बाली जोगाउन जंगल घेरबारको रकम व्यक्तिगत जग्गा जमिन घेरबारमा प्रयोग भएको पाइएको छ। भैरवी गाउँपालिका खोली खेत घेरबार योजना अन्तर्गत जंगल घेरबार गर्नुपर्ने भए पनि पहुँचका आधारमा आफ्नै खेतबारीमा घेरबार गरिएको हो। कर्णाली प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट घेरबारका लागि 12 लाख रुपियाँ विनियोजन भएको थियो। समिति मार्फत काम अघि बढाइएको भए पनि जंगलमा नभई समितिकै पदाधिकारीले आफ्नै खेतबारी घेरबार गरेका छन्। जंगलमा हुनुपर्ने घेरबारलाई व्यक्तिगत जमिनमा लैजानु विकासको दुरुपयोग भएको स्थानीयको आक्रोश छ। र यहाँ बालीनाली नास्टको त यहाँ पनि भएको छ, त्यहाँ पनि भएको छ होइन। दुवैतिर 18 र त्यहाँको 7-8 कति छ, त्यहाँको मोइल मिलेर चाहिँ संयुक्त मिल्छ भने त्यो हुनु पर्थ्यो भन्ने विवाद हो। अब त्यही तल मात्रै हो, त्यही मात्रै किटान गरेर दिएको हो भने त्यसको विवाद होइन कि वन क्षेत्रले हालेको पैसा हो। यदि वनले नै पाउनु, वन क्षेत्रबाट यहाँको 7-8 यहाँ कतिवटा छ भने 9 नम्बरको बस्ती छ, 6 नम्बरमा बस्छ, त्यहाँ चाहिँ 9को एरिया पर्यो, साबिक 9को एरिया पर्यो, त्यहाँ बस्छ होइन। बस्ती त दुईटैलाई क्षति पुऱ्याएको छ। छेदी सहमतिमा जाने र छेदी चाहिँ सबैलाई भएको छ र सबैले पूर्ति गर्ने हो भनेपछि त चाहिँ पाउनुपर्ने सबैले हुनुपर्ने हो रात भन्ने सोच हो। खोलीखेत बजार क्षेत्र भनेपछि यो जङ्गल घेरबार गर्नुपर्ने र आम स्थानीयहरूको चाहिँ जनजीवन र जङ्गली बँदेल बाँदर आक्रमणलाई न्यूनीकरण गर्नमाथि आएको बजेट यो 2-3 जना मोहीहरू मिलेर स्थानीय चाहिँ जनताहरूलाई नै आक्रोशित हुने गरेर गरिएको चाहिँ परियोजना सञ्चालन भइरहेको रहेछ। यसको म त घोर विरोध गर्छु, किनभने बजेट जनताको पक्षमा हुनुपर्छ। त्यो पनि वन कार्यालय मार्फत जनताको घेरबार भनेर आएको बजेट व्यक्तिगत बाहुन्डी घेरबारमा लाउनु शोभनीय देखिँदैन। डिभिजन वन कार्यालय दैलेखले भने उद्देश्य अनुरूपकै काम भएको बताएको छ। व्यक्तिगत रिसिभीका कारण विरोध भए पनि योजना अनुरूपकै काम भएको वन कार्यालयको भनाइ छ। को प्याटर्न हेर्दाखेरि पनि के हो भने त्यही हाम्रो खेत हुन्छ, त्यही बारी हुन्छ, त्यही ठाउँमा चाहिँ अब घर पनि हुन्छ। अब त्यो भएपछि यहाँ घेरबार गर्नु छ भनेपछि त्यहाँभित्र पर्ने घरहरू सबैमा घेरबार र अलिकति अब एउटा दुईटा घरसहित पर्ने र त्यसको माथि र अब उहाँहरूको चाहिँ हिँडडुल गर्नलाई अलिकति अब त्यो गेटसहित बन्या हुनाले केही उहाँहरूले समूह अथवा केही नागरिकहरूबाट यो चाहिँ व्यक्तिगत रूपमा घेरबार भएको जस्तो भयो भनेर उहाँहरूको चाहिँ गुनासो आएको पनि हो हामी कहाँ। सामूहिक हितका लागि बनाइने योजना व्यक्तिगत लाभका लागि प्रयोग हुनु दुःखद रहेको स्थानीयवासीको बुझाइ छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। बाढीले बगाएको पुल बनाउन सरकारले ढिला गरेपछि पाँचथरका स्थानीय आफै अग्रसर। श्रमदान र चन्दा सङ्कलन गरेर हेवा खोलामा अस्थायी डाइभर्सन बनाउँदै। पूर्वाधार र आधुनिक उपकरणले भरिपूर्ण भएर पनि पोखराको अर्मला प्राथमिक स्वास्थ्य केन्द्र बिरामीको रोजाइमा परेन। संस्थागत परिपाटी नहुँदा समस्या, राज्यको ठूलो लगानी अनुत्पादक। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिन सडक किनार मिचेर बनाएका संरचना हटाउन सुरु, अटेर गरेपछि महानगरले चलायो डोजर। र लघुवित्तबाट पीडित महिलाले बनेपाको सडकमै सुतेर गरे विरोध, चर्को ब्याजका कारण समस्यामा परेको गुनासो।
ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। अब राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर उपस्थित हुनेछौँ। नमस्ते।